गोरामोमोले मणिपुर जिल्ला अन्तर्गत नोनी तुपुलयार्ड रेलवे शिविरमा गएको पहिरोमा परि शहीद भएका वीर जवानहरूका परिवारसँग भेटघाट गरी संवेदना प्रकट गर्ने कार्यलाई जारी राखेका छन्। यसै क्रममा आज रङ्बुल आलुङ्गे शिव मन्दिर निवासी शहीद सीताराम राईलाई श्रद्धाञ्जली अर्पण गर्न गोरामोमो केन्द्रीय समिति कार्यालय प्रवक्ता वाई लामाको नेतृत्वमा केन्द्रीय समिति सदस्य किशोर राई, अरुण राई, रङ्बुल धोत्रिया रङ्बुक समष्टि अध्यक्ष सन्तोष सुब्बा, दार्जिलिङ ब्रान्च सदस्य बुद्ध यल्मो, गोरानास दार्जिलिङ ब्रान्च कमिटी सदस्य लक्ष्मी यल्मो रङ्बुल पुगेको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। वाई लामाले यस अवसरमा उक्त कुरा राखेका छन्। तल चाहिँ पुग्यौँ गभर्मेन्टलाई चाहिँ यहाँ चाहिँ आउनु पायौँ उहाँ चाहिँ श्रीमती यहाँ चाहिँ हुन्छ ससुरा उहाँ बाबा आमा यो चाहिँ दाजु हो कपाल काट्नु परेन तपाईँले पर्छ तपाईँले पर्छ नानीले मात्रै पर्यो नानीले चाहिँ त्यसो गर्नुपर्छ नयाँ शब्द अब नयाँ शब्दहरूबाट अब यो साथ पनि भइहाल्छ यसको डेड बडी पाएको पायो भन्थ्यो नि यहाँ मैले हालेको छु त्यो पहिलो गएको जग्गाहरू सबै हालिदिएको छु अन्त यसको चाहिँ पहिला नै पाएको रहेछ फर्स्ट लटमै कति पर्दैछ अहिले कतिको त अब त्यो पहिरो हेर्नु घर चाहिँ हिसाबले पहाड भरि नै अहिले हाम्रो मणिपुरमा भएको घटनाले गर्दा शहीदहरूको पार्थिव शरीरहरू पहाड आगमन लगातार चलिरहेको दिन आज फेरि अध्यक्ष मन घिसिङको अनुरोधमा हाम्रो केन्द्रीय समितिको र समष्टि कमिटीका अध्यक्षको उहाँको साथमा हामीले रङ्गुलमा जुन चाहिँ सीताराम राईज्यूको नायक सुबेदार सीताराम राईज्यूको हामी शहीदको घरमा आज आयौँ र उहाँको श्रीमतीलाई नानीलाई र बाबा आमालाई हामीले भेटघाट गऱ्यौँ र भेटघाटमा उहाँलाई हामीले सान्त्वना दियौँ देशको निम्ति उहाँले जुन देश रक्षामा आफ्नो जीवन बिताइरहेको थियो आज उहाँले आफ्नो प्राण पनि त्याग्नु पर्यो यस्तो दुःखद घडीमा एउटा शहीदको घरमा आउँदाखेरि एउटा हाम्रो आन बान शानको कुरा पनि आउँछ कहीँ न कहीँ हामीले राष्ट्रिय सुरक्षामा हाम्रो योगदान सबैभन्दा बेसी योगदान कसैको छ भने गोर्खाको छ भन्ने प्रमाण आज यो घटनाले हामीलाई दिइरहेको छ र हामी यही भन्न चाहन्छौँ अध्यक्ष मन घिसिङ पनि बागडोग्रातिर जानुभयो उहाँले पनि धेरै कुरोहरू गर्नुभयो एमएलए साहबहरू एमपी साहबले जुन प्रकारले कामहरू गरिदिनु भयो शहीदहरूप्रति र हामी उहाँलाई यही अनुरोध गर्छौँ हामी सबै जग्गा जाँदैछौँ उहाँलाई भेट्दैछौँ यो राजनीति कारणले होइन तर हामी उहाँहरूकोमा जाँदा पनि हाम्रो एउटा गर्वले सिना चौडा हुन्छ हाम्रो छाती ठुलो हुन्छ फुल्लिन्छ शिर हामी खडा गर्न सक्छौँ कारण उहाँहरू देशको सुरक्षामा आफ्नो प्राणको आहुति दिएर आज शहीद बन्ने उहाँले एउटा मौका पाउनुभयो एउटा आमाले आफ्नो छोरालाई देशको निम्ति दिनुभयो र यो देशले र यो राज्यले उहाँहरूको जुन चाहिँ क्षतिपूर्ति छ यसमा सठिक ढङ्गमा न्याय दिन्छ भन्ने हामीले आशा गरेको छौँ केन्द्रले पनि अनि राज्य सरकारले पनि यी परिवारलाई सहयोग गर्छ भन्ने हामीले आशा अपेक्षा राखेको छौँ र यही नै भन्न चाहन्छौँ यत्रो देशको निम्ति हामी शहीद हुँदाहुँदै पनि आज हामीलाई विदेशीको लाञ्छना लाग्नु भनेको यो दुःखको कुरो हो
यत्रो यो पहाडमा आज फर्स्ट टाइम होला यत्रो विघ्न शहीदहरू हाम्रो पहाडमा आगमन भइरहेको छ. प्रत्येक जनमानसको आँखा मन रोइरहेको समयमा आज यत्रो ठुलो दुःखको घडीमा हामीलाई विदेशी भन्ने जुन चाहिँ लाञ्छनाहरू लगाइरहेको छ यो देशमा हामीलाई योभन्दा ठुलो दुःख लाग्दो अरू कुनै पनि कुरो हुन सक्दैन. यत्रो वज्रपात हामीले सहेर पनि त्योमाथि विदेशीको लाञ्छना खानु भनेको चाहिँ यो देशमा हाम्रो जुन चाहिँ योगदान छ यसको कदर नगरेको जस्तो हामीलाई लाग्दैछ.